Hey guys, please subscribe the Sabhidev Educational channel and press the bell icon for our latest videos. नमस्कार साथीहरु, म शैलेश स्वागत गर्दछु तपाईहरुलाई सबैदेव एजुकेशनल च्यानलमा। हाम्रो यस च्यानलमा लिएर आएका छौं थिंक एन्ड ग्रो रिच बुक, जुन कि श्री नेपोलियन हिलद्वारा लेखिएको किताब हो। अडियो बुक हामी यस च्यानलमा बनाउने गइरहेको छौं र यसको यो प्रथम भाग आज तपाईहरुको सामुमा राख्ने छु र आगामी दिनमा यस किताब लगायत अरु धेरै किसिमका किताबहरुको बारेमा र त्यसका अडियो बुक तथा त्यसका समरीहरु पनि यस च्यानलमा आउनेवाला छ। त्यसै भएर हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउको बेल आइकन दबाउनु होला। यो जुन किताब थिंक एन्ड ग्रो रिच को बारेमा हामी जुन कुरा गर्नेवाला छौं, यो एउटा मस्ट सेलिङ बुक मध्ये एक हो, जसले तपाईलाई प्रेरणा दिनेछ, तपाईलाई ज्ञान दिनेछ सफलता प्राप्त गर्नको लागि। त्यही भएर यो भिडियोलाई अन्त्यसम्म हेर्नु होला। अब ढिला नगरी भिडियोलाई सुरु गरौँ। यो भिडियोको पहिलो च्याप्टर डिजायर, चाहना। सबै उपलब्धिहरूको सुरुवात बिन्दु धनीतिर पहिलो कदम जब एडविन सी बार्नेस ऑरेंज र एनजेमा भन्दा बढी मालवाहक रेलबाट तल चढे। 30 वर्ष पहिले उनी एउटा ट्र्याम्प जस्तो देखिन्छन्, तर उनको विचारहरू राजाका हुन्। जब रेल मार्गबाट उनी थोमस एडिसनको अफिसमा पुगेका थिए, उनको दिमागमा थियो काम उनले आफूलाई एडिसनको उपस्थितिमा उभिरहेको देख्न चाहन्थे। उनले आफूलाई एडिसनको लागि सोधेको सुने। उनको जीवनको एउटा उपभोक्ता अवलोकन गराउने अवसर, एउटा जलिरहेको महान आविष्कारकको व्यवसाय सहयोगी बन्ने डिजायर वान्सको चाहना, आशा थिएन, यो इच्छा थिएन। यो एक उत्सुक डिजायर थियो जुन कि सबै कुरा पार गर्यो। यो परिभाषित थियो। जब उनी एडिसनको नजिक आए, उनले इच्छा बनाए नयाँ केही बनाउनका लागि। यो वान्सको प्रमुख चाहना थियो। धेरै समयसम्म सुरुमा जब इच्छा पहिलो पटक उसको दिमागमा आयो, यो हुन सक्छ केवल इच्छा थियो, तर यो केवल इच्छा थिएन। जब वहाँ एडिसन सामु उपस्थित हुनुभयो, योसँग केही वर्षपछि एडविन सी बार्न्स फेरि एडिसनको सामु उभिए, उही कार्यालयमा जहाँ उनी पहिलो पटक भेट भएको थियो। यस पटक उनको डिजायर वास्तविकतामा अनुवाद गरिएको थियो। ऊ भित्र थियो एडिसनसँग व्यापार, उनको जीवनको प्रमुख सपना वास्तविकतामा परिणत गर्नु पर्ने थियो। आज बार्नेसलाई चिनेका मान्छेहरू उनीसँग डाह गर्छन्। ब्रेक जीवनले गर्दा तिनीहरूले देख्छन् उसको विजयको दिनमा उसलाई कुनै समस्या नपरिएसम्म उसको कारणको बारेमा अनुसन्धान गरिएको थिएन। सफलता बार्नेसको सफल भए किनकि उनले एक निश्चित गोल छनौट गरे, आफ्नो सबै ऊर्जा, सबै उनको इच्छा शक्ति राखे। उसको सबै प्रयास त्यो लक्ष्यको पछाडि सबै थियो। उनी त्यस दिन एडिसनको पार्टनर भएनन्। ऊ आइपुगे, ऊ सबैभन्दा सामान्य काम गर्न सुरु गर्न सन्तुष्ट थिए। जबसम्म यो प्रदान गरिएको थियो, आफ्नो प्यारो लक्ष्यतिर एक कदम पनि लग्ने अवसर 5 वर्ष बित्यो। मौका उसले खोज्दै अघि बढ्दै गए। ती सबै वर्षहरूमा आशाको किरण होइन, उहाँको डिजायरको प्राप्ति एउटा पनि आवश्यक उहाँसित थिएन। सबैलाई बाहेक आफै उनी एडिसन व्यापल व्हीलमा केवल अर्को कुक देखा परे, तर उनको आफ्नो दिमागमा समयको हरेक मिनट एडिसनको पार्टनर थियो कि वहाँ पहिले त्यहाँ काम गर्न गए। यो एक परिभाषा डिजाइनको शक्तिको एक उल्लेखनीय उदाहरण हो। वान्सले आफ्नो गोल जिते किनभने उनी एडिसनको व्यवसाय सहयोगी हुन चाहन्थे। अर्को उनले त्यो योजना प्राप्त गर्न योजना बनाए, तर उनले सबै पुलहरू जलाए। उसको पछाडि वहाँ आफ्नो डिजायरको छेउमा खडा हुनुभयो। जबसम्म यो उसको प्रमुख अभ्यास भएको थिएन, जीवन र अनन्त एक तथ्य भएको थियो। जब उनले आफैलाई भनेनन्, म एडिसनलाई मलाई दिनको लागि प्रेरित गर्ने कोसिस गर्दछु, केही नरमका कामहरू उनले भने, म एडिसनलाई देख्छु र उनलाई जान दिनुहोस् कि म जान्न आएको छु उनीसँग व्यापार कसरी गर्ने हो भन्नका लागि। उनले भनेनन्, म त्यहाँ केही महिना काम गर्नेछु र
र मैले प्रोत्साहन प्राप्त गर्नेछु, म त्याग्नेछु। उनले भने म कहीँ पनि काम गर्न सक्छु, म एडिसनले जे पनि भन्दा म गर्छु, मलाई गर्नको लागि भन्दा म हरेक कामको लागि तयार हुनेछु, तर म त्यो काम गर्नको लागि उनीहरूको सहयोगी बन्नका लागि सदैव तयार रहनेछु। उनले भने कि अर्को अवसरको लागि म मेरो आँखा खुल्ला राख्नेछु, यदि मैले जे पाउँदिनँ भने म मछाड गरेर त्यसलाई प्राप्त गर्नको लागि अगाडि बढ्नेछु। एडिसन सङ्गठनमा चाहनुहुन्छ। उनले भने यस संसारमा म मात्रै छैन प्राप्त गर्न कटिबद्ध छ र त्यो थोमस एडिसनको साथ व्यावसायिक सम्बन्ध हो। म सबै जलाउनेछु, मेरो पछाडिका पुलहरू र मेरो सम्पूर्ण भविष्यलाई मेरो चाहना प्राप्त गर्न सक्ने क्षमता जोड्नेछु। उनले आफूलाई पछि हटेको कुनै सम्भाविक बाटो छोडेनन्। उनले जित्नु पर्ने थियो वा नाश हुनुपर्ने थियो। सफलताको बार्नेस कहानीमा त्यही छ। धेरै समय अगाडि एक महान योद्धाको सामना गरियो। यस्तो अवस्थाले उसलाई निर्णय लिन आवश्यक बनायो जसले उसको सफलताको बिमा गरायो। रणभूमिमा उसले शक्तिशाली सेनाको विरुद्ध आफ्नो सेना पठाउँदै थियो जसले मान्छेहरू आफ्नो सङ्ख्या बढी थियो। उनले आफ्ना सिपाहीहरूलाई बोट्समा हाले र शत्रुको देशतिर लगे। अनलोड गरिएका सिपाहीहरू र उपकरणहरू त्यसपछि तिनीहरूलाई बोकेका जहाजहरूलाई जलाउन आदेश दिए। पछि युद्ध गर्नुभन्दा पहिले आफ्ना मानिसहरूलाई सम्बोध गर्दै भने, तिमीहरू देख्यौ कि हाम्रा ढुङ्गाहरूलाई हामीले जलाइसकेका छौँ। यसको मतलब यो हो कि हामी यो किनारालाई जीवित राख्न सक्दैनौँ। जबसम्म हामी विजय प्राप्त गर्दैनौँ हामीसँग अब कुनै विकल्प छैन। या त हाम्रो जित होस् या त हाम्रो मृत्यु भएर हामी पराजय हुनुपर्छ, किनकि हामी अब यहाँबाट फर्केर जाने कुनै बाटो छैन। र यसरी गर्दा सिपाहीहरूले विजय प्राप्त गरे। कुनै पनि उपक्रममा जित गर्ने प्रत्येक व्यक्ति आफ्नो जहाजहरू जलाउन र सबै काट्न इच्छुक हुनुपर्दछ। वापसीका स्रोतहरूलाई हामीले काटिदिनुपर्छ। केवल त्यसो गरे एक ज्ञात दिमागको स्थिति कायम राख्नको लागि निश्चित हुन सक्छ जित्नको लागि बर्निङ डिजायरको रूपमा सफलताको लागि आवश्यक हुन्छ। ठुलो सिकागो आगोपछि बिहान व्यापारीहरूले एक समूह स्टेट स्ट्रिटमा उभिरहेका हेरे। धूम्रपानमा तिनीहरूको पसलहरूको केही बाँकी थियो। तिनीहरू निर्णय गर्न एक सम्मेलनमा गए। यदि उनीहरू पुनः निर्माण गर्नको लागि प्रयास गर्दछन् वा सिकागो छोड्न र एक अधिक आशाजनक खण्डमा सुरु गर्दछन्, उनीहरू एक निर्णयमा पुगे। सबै सिकागो छोड्ने बाहेक व्यापारी जसले बस्न र पुनर्निर्माण गर्ने निर्णय गरे उनको स्टोरको बाँकीमा औँला औँल्याए र भने, सज्जनहरू, उही स्थानमा म संसारको सबैभन्दा ठुलो भण्डार निर्माण गर्छु। जे भए पनि धेरैचोटि यो जलाउन सके पनि त्यो 50 भन्दा बढी वर्ष पहिले त्यो स्टोर निर्माण गरिएको थियो। आज त्यहीँ उभिएको छ। एक धरहरा स्मारकलाई त्यो राज्यको दिमागको शक्तिलाई बर्निङ डिजायरको रूपमा चिनिन्छ। सजिलो छ मार्शल क्षेत्रको लागि गर्नको लागि कुरासँग व्यापारीको ठिक जस्तै भएको थियो। जब जान्न गाह्रो थियो र भविष्य निराशजनक देखिन्थ्यो तिनीहरू तानिएर कता गए। जान सजिलो देखिन्थ्यो। मार्शल फिल्ड र अन्य व्यापारीहरूको बिचको यो भिन्नतालाई चिन्ह लगाउनुहोस्, किनकि यो हो समान भिन्नता जसले हजारौं अन्य युवा मानिसहरूबाट एडविन सी बार्नेसलाई छुट्याउँदछ जो एडिसन सङ्गठनमा काम गरेका छन्। यो उस्तै भिन्नता हो जुन फरक पार्दछ व्यवहारिक रूपमा सबै जो असफलताबाट सफल हुन्छन्। पैसाको उद्देश्यको समझको युगमा पुग्छ हरेक मानिस। इच्छाले धन ल्याउँदैन, तर मनको राज्यको साथ धन सम्पत्तिको चाहना गर्दै जुन एक हुन्छ जुनुन, त्यसपछि निश्चित तरिका र धनको प्राप्तिको लागि योजना बनाउन सकिन्छ र ती योजनाहरूको समर्थन गर्दै लगनशीलता जसले असफलतालाई पहिचान गर्दैन त्यसले धन ल्याउँछ। विधि जसद्वारा डिजायरको धनको लागि यसको वित्तीय बराबरमा रूपान्तर गर्न सकिन्छ निश्चित व्यवहारिक चरणहरू समावेश गर्दछ। जस्तै पहिलो तपाईको दिमागमा ठ्याक्कै मात्रा ठिक गर्नुहोस्। पैसा तपाईलाई कति चाहन्छ? मलाई प्रशस्त पैसा चाहिन्छ भन्नु मात्र पर्याप्त छैन। पहिले राशिको रूपमा निश्चित गर्नुहोस् कि तपाईलाई कति चाहियो। निश्चिन्तताको लागि त्यहाँ एक मनोवैज्ञानिक कारण छ जुन अर्को अध्ययनमा वर्णन गरिनेछ। दोस्रो, तपाईले चाहनु भएको पैसाको बदलामा तपाईले दिन चाहनु भएको कुरा
ठ्याक्कै निर्धारण गर्नुहोस् कि तपाईँ त्यो पैसा बराबरको जुन तपाईँ चाहना राख्दै हुनुहुन्छ त्यो पैसाको लागि तपाईँ के दिन सक्नुहुन्छ। यस्तो कुनै वास्तविकता छैन केही चिजको लागि केही पनि तपाईँले या त त्यो कुनै पनि बिजनेस हुनसक्छ अथवा तपाईँ कुनै पनि सामान या प्रोडक्ट बनाएर बेच्न सक्नुहुनेछ र त्यो प्रोडक्टको बापत तपाईँले त्यो प्रथम जुन हामीले अहिले कुरा गरिरहेका छौँ त्यो पैसा त्यहाँ तपाईँले राख्न सक्नुहुन्छ। जस्तै कि तपाईँलाई आफ्नो जीवनमा 10 करोड रुपियाँ चाहिएको छ भने त्यो 10 करोड रुपियाँको बापत तपाईँले के खालको सामान अथवा सर्भिसहरू प्रदान गरेर अथवा निर्माण गरेर त्यो सर्भिस र प्रोडक्टलाई बेचेर त्यो पैसा लिन सक्नुहुन्छ। तेस्रो, एक निश्चित मिति स्थापना गर्नुहोस् जब तपाईँ चाहनुभएको पैसाको मालिक बन्न चाहनुहुन्छ, किनकि तपाईँले यहाँ मिति फिक्स गर्न अति नै आवश्यक हुनेछ। किनकि यदि तपाईँले फिक्स गर्नु भएन भने तपाईँसँग एउटा निर्धारित टार्गेट लक्ष्य हुँदैन, तपाईँले कहिलेसम्म प्राप्त गर्ने चाहनुहुन्छ। त्यही भएर तपाईँले एउटा निश्चित मिति लेख्नुहोस्। चौथो रहेको छ तपाईँको इच्छा पुरा गर्नका लागि निश्चित योजनाहरू बनाउनुहोस्। योजना भनेको तपाईँले विस्तृत रूपमा तपाईँले प्लानिङहरू लेख्नुपर्नेछ। पोइन्ट नम्बर 1 जस्तै कि तपाईँले के गर्न चाहनुहुन्छ, पोइन्ट नम्बर 2 तपाईँले कसरी गर्न चाहनुहुन्छ, पोइन्ट नम्बर 3 तपाईँले त्यसलाई कसरी मोनिटर गर्नुहुन्छ। त्यस हिसाबले तपाईँले आफ्ना योजनाहरू आफ्नो कामलाई पुर्याउनको लागि बनाउनु पर्नेछ। जुन काम अथवा सर्भिसले तपाईँले राखेको गोलको पैसा अथवा रकम ल्याएर तपाईँलाई दिनेछ। यस योजनालाई कायम राख्नको लागि पाँचौं तपाईँले लिनुपर्नेछ पैसाको रकमको स्पष्ट संक्षिप्त विवरण लेख्नुहोस् कतै। यसको अधिग्रहणका लागि समय सीमा नाम दिनुहोस्। पैसाको बदलामा तपाईँले के दिन चाहनुहुन्छ बताउनुहोस् र स्पष्ट रूपमा योजना वर्णन गर्नुहोस् जसको माध्यमबाट तपाईँ यसलाई सङ्कलन गर्न चाहनुहुन्छ। छैठौं रहेको छ तपाईँको लिखित कथन ठुलो स्वरले पढ्नुहोस् दैनिक रूपमा 2 पटक, 1 पटक रातमा सुत्नुभन्दा पहिले र 1 पटक बिहान उठेपछि। यो पोइन्ट चाहिँ फेरि एकचोटि म भन्छु, तपाईँले निश्चित लिखित कथन ठुलो स्वरले पढ्नुहोस् दैनिक रूपमा 2 पटक, 1 पटक रातमा सुत्नुभन्दा पहिले र अर्को 1 पटक बिहान उठेपछि। त्यसलाई हेर्नुहोस् र महसुस र विश्वासको रूपमा मनको स्थितिमा आफैलाई पहिले नै राख्नुहोस्। यो महत्त्वपूर्ण छ कि तपाईँ यी 6 चरणहरूमा वर्णन गरिएका निर्देशनहरू पालना गर्नुपर्ने हुन्छ, यो लेखकले भन्छन्। यो विशेष गरी महत्त्वपूर्ण छ कि तपाईँ अवलोकन गर्नुहोस् र 6औं अनुच्छेदमा निर्देशनहरू पालना गर्नुहोस्। तपाईँ सक्नुहुन्छ यो गुनासो गर्नुहोस् कि सम्भव छैन कि तपाईँभन्दा पहिले पैसाको कब्जामा आफूलाई हेर्नुहोस्। वास्तवमा यो छ कि यहाँ छ कि एक बर्निङ डिजायर र तपाईँको सहायताको लागि यो आउँदछ। यदि तपाईँ वास्तवमै यो पैसा चाहनुहुन्छ भने, यदि यो पैसा एकदमै इच्छुक छ कि तपाईँको इच्छा एक जुनून हो, तपाईँमा कुनै कठिनाई हुने छैन, आफूलाई विश्वस्त पार्दै कि तपाईँले यसलाई प्राप्त गर्नुहुनेछ। वस्तु भनेको पैसा चाहिन्छ र त्यस्तै हुनु हो यो। तपाईँ आफैले आफैलाई कन्भिन्स गर्नुहोस् भनेर दृढ सङ्कल्प गर्नुभयो भने केवल यो पैसा सचेत बन्नेहरूले मात्र ठुलो धन सञ्चय गर्न सक्छन्। पैसा चेतना भनेको दिमाग डिजायरसँग यति राम्रो सन्तृप्त भएको छ पैसाको लागि कि कसैले यो देख्न सक्दछ कि आफैको स्वामित्वमा छ पैसाको लागि, जसलाई मानव दिमागको काम गर्ने सिद्धान्तहरूमा मुछिएको छैन। यी निर्देशहरू अव्यावहारिक जस्तै देखिन सक्छ। यो सहयोगी हुन सक्छ जसले पहिचान गर्न असफल सबैलाई 6 चरणहरूको ध्वनि जान्नको लागि जानकारी तिनीहरूबाट प्राप्त गरिएको थियो। एन्ड्रयू
कार्नेगी, जसले स्टिल मिलमा साधारण मजदुरको रूपमा सुरु गरे तर व्यवस्थापन पनि गरे, उनको नर्म सुरुवात यी सिद्धान्तहरू बनाउन उनलाई भन्दा अधिकको भाग्य उपज $100 मिलियन। यो जान्नका लागि यसले थप मद्दत पुर्याउँछ कि यहाँ सिफारिस गरिएको छ चरणहरू सावधानीपूर्वक छन्। थोमस एडिसनले लेखा परीक्षण गरे, जसले उनीहरूको रूपमा आफ्नो स्वीकृतिको टिकट उनीहरूमा राखिदिए भइरहेको छ। मात्र पैसा सङ्कलनको लागि आवश्यक कदमहरूको लागि आवश्यक कुनै निश्चित लक्ष्यको प्राप्ति चरणहरूले कुनै कडा परिश्रमको लागि कल गर्दछ। तिनीहरूको कुनै बलिदानको लागि बोलाउँदैनन्। तिनीहरूले एक गर्न आवश्यक हास्यास्पद वा भरपर्दो बनाउनु पर्नेछ। तिनीहरूलाई लागू गर्न शिक्षाको ठुलो रकमको लागि कल गर्दैन, तर यी 6 चरणहरूको सफल अनुप्रयोगले एक सक्षम गर्न पर्याप्त कल्पनाको लागि कल गर्दछ। हेर्न र बुझ्नको लागि कि पैसाको सञ्चय मौकाको लागि छोड्न सक्दैन। राम्रो भाग्य कसैले महसुस गर्ने पर्छ कि ठुलो भाग्यहरू जसमा गर्ने सबैले पहिले निश्चित गरे। सपनादेखि आशा गरिरहेको डिजाइनिङ र योजना बनाउनु अघि योजना बनाउने पैसा तपाईँलाई राम्रोसँग यहाँ थाहा छ। तपाईँसँग कहिले पनि ठुलो सङ्ख्यामा धन भएको छैन भने तपाईँ आफैले पैसाको लागि डिजाइनको सेतो तातोमा काम गर्न सक्नुहुन्छ र वास्तवमा विश्वास गर्नुहोस्, तपाईँले यो अधिकार पाउनुहुनेछ। तपाईँलाई राम्रोसँग थाहा छ प्रत्येक महान नेता सभ्यताको बिहानदेखि तलसम्म वर्तमान एक सपना थियो। इसाईमत आज संसारमा सबभन्दा ठुलो सम्भावित शक्ति हो, किनकि यसको संस्थापक थिए गहन सपना देख्ने जोसँग दर्शन र कल्पना थियो। वास्तविकता हेर्नका लागि उनीहरूको मानसिक र आत्मिक रूप तिनीहरूलाई भौतिक रूपमा रूपान्तर हुनु अघि यदि तपाईँ आफ्नो कल्पनामा ठुलो धन देख्नुहुन्न भने तपाईँले त्यसलाई आफ्नो ब्याङ्कमा कहिले पनि देख्नुहुने छैन। ब्यालेन्स कहिले पनि होइन। अमेरिकाको इतिहासमा व्यावहारिकताको लागि यति ठुलो अवसर आएको छैन। सपना देख्नेहरू अहिले अवस्थित छन्। 6 वर्षको आर्थिक पतनले सबै मानिसहरू घटाएको छ कि पर्याप्त रूपमा उही स्तर। नयाँ रेस चालु हुनेछ। अब परिवर्तित विश्वमा बाँचौँ जुन निश्चित रूपले जनतालाई मन पर्दछ, जोसँग थोरै थियो वा निराशाको स्थितिमा अवस्थित शर्तहरू अन्तर्गत विजयी हुने कुनै अवसर छैन। जब डर, पक्षाघात, विकास र विकासमा हामी जो धनीको लागि यस दौडमा दौडिरहेका छौँ, यो जान्नका लागि प्रोत्साहित हुनुपर्छ। यो परिवर्तन भएको संसारमा जुन हामी बाँचिरहेका छौँ, नयाँ विचारहरू, नयाँ तरिकाले गर्ने कामहरू, नयाँ नेताहरू, नयाँ आविष्कारहरू, सिकाउने नयाँ विधिहरू, नयाँ बजारमा नयाँ विधिहरू, नयाँ पुस्तकहरू, नयाँ साहित्यहरू, रेडियोको लागि नयाँ सुविधाहरू, चित्रको लागि नयाँ विचारहरू, नयाँ र उत्तम चिजहरूको लागि यस सबै मागको पछाडि त्यहाँ एक गुण छ जुन एकले आवश्यक गर्दछ। जित्नको लागि अधिकार गर्नुहोस् र त्यो उद्देश्यको परिभाषा हो। कुन ज्ञान चाहनुहुन्छ र त्यसको स्वामित्वमा जलिरहेको डिजायरलाई आफूभित्र जलाउनुहोस्। व्यापारमा उदासीनता एक उमेरको मृत्यु र अर्कोको जन्म चिन्हित हो। यो परिवर्तन भयो। विश्वलाई व्यावहारिक सपना देख्नेहरू आवश्यक छ। जो यो सपना देख्ने गर्दछ उनीहरूको सपनामा कार्यमा राख्छन् र व्यावहारिक सपना देख्नेहरू सधैँ जित र सफल भएका हुन्छन् र सधैँ सभ्यताको नमुना निर्माताहरू बन्ने गर्दछन्। हामी जो धनी बन्न चाहन्छौँ, संसारका वास्तविक नेताहरूलाई सधैँ याद गर्नुपर्छ। पुरुषहरू छन् जसले हेर्नेसिङ गरेका छन् र व्यावहारिक प्रयोगमा राखेका छन्। अमूर्त नदेखिने शक्तिहरूमा जन्म नभएको अवसर र ती शक्तिहरू वा विचार वा आयोगलाई आकाशमा रूपान्तरण गरेका छ। स्क्रैपरहरू सहरहरू, कारखानाहरू, हवाईजहाजहरू, अटोमोबाइलहरू र सुविधाका हरेक प्रकारहरू छन् जुन बताउँछन् जीवन बढी रमाइलो छ। सहनशीलता र खुला दिमाग आजको सपना देख्ने व्यावहारिक आवश्यकताहरू हुन्। जो छन् नयाँ विचारहरूको डर तिनीहरूलाई सुरु गर्न अघि बर्बाद हुन्छन्। योभन्दा राम्रो समय कहिले भएको छैन। वर्तमानभन्दा अग्रगामीहरूलाई यो सत्य हो कि त्यहाँ कुनै उत्रिने पश्चिम हुने छैन, जस्तो कि कभर गरिएको गाडीको दिनहरू, तर त्यहाँ एक विशाल व्यापार, वित्तीय र औद्योगिक दुनियाँ हुनुपर्दछ। रिमल्ड र नयाँ राम्रा लाइनहरूमा पूर्ण निर्देशित।
धनहरूको आफ्नो हिस्सा लिने योजनामा कसैले पनि तपाईँलाई सपना देख्नेहरू व्यवस्था गर्न दिँदैनन्। यो परिवर्तित संसारमा ठुलो दावहरू जित्नका लागि तपाईँले महान अग्रगामीहरूको भावनालाई समात्नु पर्दछ। विगत जसको सपनाहरू सभ्यतालाई दिएको छ कि यसले सबै मूल्य छ। आत्मा जो हाम्रो आफ्नै देशको जीवन रगतको रूपमा सेवा गर्दछ। तपाईँको अवसर र मेरो विकास गर्न र हाम्रो प्रतिभा बजार हामीलाई नबिर्सनको लागि कोलम्बसले एउटा अज्ञात संसारको सपना देखे, आफ्नो जीवन अस्तित्वमा राखे। यस्तो संसारको र यसलाई पत्ता लगाए। महान खगोलविद्ध धेरै संसारको सपना देखे र तिनीहरूलाई प्रकट ऊ विजयी भए। पछि कसैले पनि उनलाई अव्यावहारिक रूपमा निन्दा गरेनन्। यसको सट्टा संसार उहाँको मन्दिरमा पूजा। यसरी एकपटक फेरि साबित सफलता आवश्यक छैन। एपोलोजिस विफलता अनुमति छैन। यदि तपाईँ गर्न चाहनु भएको कुरा ठिक छ र तपाईँ यसमा विश्वास गर्नुहुन्छ भने अघि बढ्नुहोस् र यो गर्नुहोस्। तपाईको सपना राख्नुहोस् र तपाईको सपनाले तपाईँलाई विजय बनाउनेछ। केही फरक पर्दैन तिनीहरूले के भने। यदि तपाईँ अस्थायी हारको साथ भेट्नुभयो भने त्यो हुनसक्छ। थाहा छैन, प्रत्येक विफलताको बिउको साथ ल्याउँदछ समान सफलता। हेनरी फोर्ड गरिब र अशिक्षित घोडाविहीन गाडीको सपना देखे। के काम गर्न गए, औजारहरू उनीसँग थियो। उस अवसरको लागि नखोजिकन उसलाई मन पर्ने र अब उनको परमान सपना सबै पृथ्वीमा बोल्ट भएर उहाँको गाडीहरू चलेको छ। थोमस एडिसनले एक बत्तीको सपना देखे जुन बत्तीले बिजुलीबाट चल्न सक्छ। जहाँ सुरु भयो आफ्नो सपनालाई कार्यान्वयन गर्न खडा भयो र 10,000 भन्दा बढी असफलताको बावजुद उहाँ उभिनुभयो। त्यो सपना उहाँले एक वास्तविकता बनाएसम्म व्यवहारिक सपनाहरू देख्ने काम छोडेनन्। सिगार स्टोरको श्रृङ्खलाको सपना देख्नुभयो। उनको सपनालाई कार्यमा रूपान्तरण गर्नुभयो र अब संयुक्त सिगार स्टोरहरूले अमेरिकाका सर्वश्रेष्ठ कुनाहरू ओगटेको छ। लिङ्कनले कालो दासहरूका लागि स्वतन्त्रताको सपना देखे। आफ्नो सपनालाई कामनामा लिए र मुस्किलले पनि एक संयुक्त उत्तर र दक्षिण हेर्ने सपनाको वास्तविकतामा अनुवाद गर्न जीवित मिस गरे। राइट भाइहरूले एउटा मेसिनको सपना देखे जुन हावामा उडेर जान्छ। अब कसैले देख्न सक्छ संसारभरि प्रमाण। तिनीहरूले सपना देख्यो कि मार्कोनीले इथरको अमूर्त शक्तिहरूको दोहनका लागि एउटा प्रणालीको सपना देखे। प्रमाण त्यो पनि छ। ऊ व्यर्थमा सपना देखेनन्। संसारका हरेक तार रहित र रेडियोमा फेला पर्न सकिन्छ। थप मार्कोनीको सपनाले नम्र केबिन ल्यायो र सबैभन्दा राम्रो म्यानोर घर सँगसँगै भयो। यसले पृथ्वीमा सबैभन्दा राष्ट्रका मानिसहरूलाई पछाडिको छिमेकी बनायो। यसले राष्ट्रपतिलाई दियो संयुक्त राज्य अमेरिका। एक माध्यमबाट उसले एकपटक अमेरिकाको सबै मानिसहरूसँग कुरा गर्न सक्छ र छोटो सूचनामा तपाईँलाई यो जान्न चासो लाग्न सक्छ कि मार्कोनीका साथीहरू उनलाई भित्र पसेका थिए हिरासत र एक मनोवैज्ञानिक अस्पतालमा जाँच गर्नका लागि। जब उसले घोषणा गर्यो कि उसले एक पत्ता लगाएको थियो सिद्धान्त जसको माध्यमबाट ऊ हावामा सन्देश पठाउन सक्छ तारको सहायता बिना वा सञ्चारको अन्त्य प्रत्यक्ष शारीरिक साधन। आजका सपनाहरू राम्रोसँग लिन्छन्। संसार नयाँ खोजहरूमा अभ्यस्त भएको छ। बरु यो गर्न इच्छुक देखाइएको छ। सपना देख्नेलाई पुरस्कृत गर्नुहोस् जसले विश्वासलाई नयाँ विचार दिन्छ। सबैभन्दा ठुलो उपलब्धि पहिलो पटक र एक समयको लागि थियो। तर सपना फडालाको रियामा सुत्छ। चरा अन्डामा पर्खन्छ र आत्माको उच्च दृष्टिमा जागेको एन्जेल स्टर्स। सपना वास्तविकताको बिउ हो। बिउझुनुहोस्, उठ्नुहोस् र आफैलाई जोड दिनुहोस्। तपाईँ संसारको सपना देख्नेहरूमध्ये एक हुन सक्नुहुन्छ। तपाईँको तारा अबमा आरोहण विश्व उदासीनताले तपाईँले पर्खिनु भएको अवसरलाई ल्यायो। यो मानिसहरूलाई नम्रता, सहनशीलता र खुला दिमाग सिकायो। विश्व धेरैजसो अतीतका सपनाहरू स्फोट गर्ने अवसरहरूले भरिएको छ।
कहिले थाहा भएन वर्णको इच्छा हुन सक्छ र गर्नको सुरुवात बिन्दुको जुनबाट सपना देख्ने व्यक्ति हटाउनुपर्छ। सपना उदासीनता, आलस्य या महत्त्वाकांक्षाको अभावबाट जन्मेका छैनन्। संसार अब सपना देख्नेमा गिल्ला गर्दैन, न त उहाँलाई अव्यावहारिक भन्छ। यदि तपाईँलाई लाग्छ यो गर्छ, टेनेसीको भ्रमण गर्नुहोस् र सपना हेर्ने राष्ट्रपतिले के गरे भनेर साक्षी दिनुहोस्। दोहन र अमेरिकाको महान पानी शक्तिको उपयोग गरेर वर्षौँ यस्तो सपना पागलपन जस्तो देखियो। तपाईँ निराश हुनुभएको छ। निराशको बखत तपाईँ पराजय भोग्नुभएको छ। तपाईँले महसुस गर्नुभयो कि यो भित्र नआउन्जेल तपाईँभित्रको ठुलो मुटुलाई कुल्चियो। यी अनुभवहरूका लागि साहस राख्नुहोस्। टेम्पर्ड आध्यात्मिक धातु जसले तपाईँलाई बनाउन सक्नुहुन्छ, तिनीहरू अतुलनीय मूल्यको सम्पत्ति हुन्। यो पनि याद राख्नुहोस्, जीवनमा सफल हुने सबै खराब सुरुवातको लागि पुनः र धेरैबाट बित्छन्। हार्ट ब्रेकिङ हुन्छ सबैका कहानीहरू। हरेकजना सफलता पाउनुभन्दा पहिले धेरै सङ्घर्ष गरेका हुन्छन्, जसले जीवनमा मोड लिन्छ, सफलता पाउँछ। सामान्यतः केही सङ्कटको क्षणमा आउँछन् जुन मार्फत उनीहरूलाई परिचय गराइन्छ तिनीहरूको अन्य आत्माहरूलाई। जोन ब्यानले प्रगति लेखे। जोन ब्यान जेलमा कैदमा परेपछि उनलाई अति नै सजाय पाए। उनी यस विषयमा उनको धारणा थियो धर्मको। हेनरीले त्यो प्रतिभा पत्ता लगाए जुन उनको दिमागमा सुतिरहेको थियो। ऊ ठुलो भेट भएपछि दुर्भाग्य र एक जेल कोठामा कैद गरिएको थियो। कोलम्बस ओहायोमा जबरजस्ती गर्दै दुर्भाग्य आफ्नो अन्य आत्मसँग परिचित हुन र आफ्नो कल्पना प्रयोग गर्न उहाँ आफूलाई दयनीय उपकरण र बहिर्गमनको सट्टा एक महान लेखक हुन खोजे। अनौठो र विविध जीवनहरूका मार्गहरू हुन् र अनजान अझै पनि अनन्त खुफिया माध्यमहरू हुन् जुन कहिलेकाहीँ मानिस पत्ता लगाउनुभन्दा पहिले सबै प्रकार दण्ड भोग्न बाध्य हुन्छन्। आफ्नै दिमाग र कल्पना शक्ति मार्फत उपयोगी विचारहरू सिर्जना गर्न आफ्नै क्षमता। एडिसन विश्वको सबैभन्दा ठुलो आविष्कारक र वैज्ञानिक ट्राम्प टेलिग्राफर अपरेटर थिए। उनी असफल भए। असङ्ख्य पटक ऊ चलाउनुभन्दा पहिले अन्ततः सुत्न सक्ने प्रतिभाको खोजमा उनको दिमागभित्र चार्ल्स डिकेन्स ब्लिप्स भाँडामा लेबलहरू टाँसिएका काम सुरु भयो। उनको पहिलो प्रेमको त्रासदी उनको आत्माको गहिराइमा प्रवेश गर्यो र विश्वासको सच्चाइकै महान मध्ये एकमा परिवर्तन गर्यो। लेखक त्यो त्रासदीले पहिलो डेभिड कपरफिल्ड उत्पादन गरे, त्यसपछि अन्य कार्यहरूको उत्तराधिकारी जसले यसलाई आफ्ना पुस्तकहरू पढ्ने सबैका लागि अझ धनी र उत्तम संसार बनायो। प्रेममा निराशा, मामिलाहरूमा असामान्यता पुरुषहरूलाई पिउन र महिलाहरूलाई बर्बाद गर्नका लागि प्रभाव पार्दछ। र यो किनभने धेरै मानिसहरू कहिल्यै आफ्नो कडा भावनाहरू एक सपनामा रूपान्तरणको कला सिक्ने छैनन्। रचनात्मक प्रकृति हेलेन केलर जन्मपछि चाँडै बहिरो, गुङ्गा र अन्धा भए। उनको सबैभन्दा ठुलो भए पनि दुर्भाग्यवश उनले महान इतिहासको पन्नामा इन्डेडबली आफ्नो नाम लेखिन्। उनको सम्पूर्ण जीवनको प्रमाणलाई मान्यता दियो कि कसैले पनि पराजित हुनलाई जबसम्म पराजय स्वीकार गरिँदैन, एक वास्तविकता रूपमा त्यो व्यक्ति पराजित भएको हुँदैन। रबर्ट बार्न्स एक अशिक्षित देशका केटा थिए। उनी गरिबीले श्रापित थिए र पछि हुर्किए। सौदामा पियक्कड संसार उसको बाँच्नको लागि उत्तम बनाइएको थियो किनकि उसले लगाएको लुगा कवितामा सुन्दर विचारहरू र यसले काँडा निकाले र यसको ठाउँमा गुलाब लगाए। बुकर टी वासिङटनका दशत्वमा जन्मेका थिए। जाति र रङका कारण अपाङ्ग थिए किनभने ऊ थिए सहनशील। सबै विषयमा खुल्ला मन थियो। सबै विषयहरूमा एक सपना थियो। उनले आफ्नो छोडिदिए सम्पूर्ण रेसमा राम्रोको लागि प्रभाव पार्नका लागि। बिथोभन बहिरो थिए। मिल्टन अन्धो थिए, तर उहाँहरूले आफ्नो नाम लामो समयसम्म राखे किनभने उहाँहरूले सपना देखेर सपनाहरू सङ्गठित सोचमा अनुवाद गरे। अर्को अध्ययनमा जानुअघि तपाईँको मनमा आशा, विश्वास, साहसको आगो पुनः जलाउनुहोस् र सहिष्णुता। यदि तपाईँसँग दिमागको यी राज्यहरू र सिद्धान्तहरूको कार्यकारी ज्ञान छ भने वर्णन गरिएको छ तपाईँलाई चाहिने सबै आउँछ। जब तपाईँ यसको लागि तयार हुनुहुन्छ, इमर्सन आफूलाई दिनुहोस्। यी शब्दहरूमा विचार बताउनुहोस्।
प्रत्येक हितोपदेश, प्रत्येक पुस्तक सम्बन्धित हरेक उपशब्द तपाईलाई सहायता र सन्तावनाको लागि खुला वा घुमाउने मार्गहरू मार्फत घर पक्कै आउनुहुनेछ। प्रत्येक साथी जसलाई तपाईँको अद्भुत इच्छा छैन तर तपाईँमा ठुलो र कोमल आत्मा चाहनुहुन्छ भने तपाईँलाई उसको अँगालोमा बन्द राख्नुपर्छ। त्यहाँ कुनै चिजको लागि विसिङ र यसलाई प्राप्त गर्न तयार हुनुमा फरक छ। केही पनि होइन, कुनै चिजको लागि तयार बन्नुहोस् जबसम्म कि उसले विश्वास गर्दैन उसले यो प्राप्त गर्न सक्दैन। दिमागको राज्य विश्वयोग्य हुनुपर्छ, केवल आशा वा इच्छा नभएर हुँदैन। विश्वासका लागि खुल्ला दिमाग आवश्यक छ। बन्द दिमाग प्रेरणा दिन्छ। विश्वास, साहस र तपाईले आफ्नो त्यो साहसलाई याद गर्नुहोस्। जीवनमा उच्च लक्ष्यको लागि अधिक प्रयास गर्न र समृद्ध दुःख र गरिबी स्वीकार गर्न आवश्यक भन्दा एक महान कविले ठीक भनेका छन्। यी लाइनहरूको माध्यमबाट यो सार्वभौमिक सत्य, मैले एउटा पैसाको लागि जीवनसँग मोलतोल गरेँ र जीवनले तिर्दैन तर म साँझ माग्दै थिएँ। जब म मेरो स्क्यान्टी भण्डार गणना गर्दछु, जीवनका लागि केवल एक रोजगारदाता हो। वहाँ तपाईहरूलाई दिनुहुन्छ कि दिन्छ? किन तपाईँले कार्य उठाउनुपर्छ? मैले कामको लागि भाडामा लिएँ, केवल सिक्न निराश। मैले जीवनको बारेमा सोधेको कुनै पनि ज्याला जीवन स्वच्छताले तिरेको थियो। डिजाइन आउट मातृ प्रकृति। यस अध्ययनमा फिट क्लाइमेक्सको रूपमा म सबैभन्दा असामान्य व्यक्तिहरूमध्ये एक परिचय दिन चाहन्छु। कहिल्यै थाहा छ, मैले उनलाई पहिलो 24 वर्ष पहिलेदेखिकै थियो। उनको जन्म भएको केही मिनटपछि ऊ कानमा कुनै शारीरिक सङ्केत बिना संसारमा आइपुग्यो र डाक्टरले थिचोमिचो गरे। एक रायको लागि कि बच्चा बहिरो हुनसक्छ र जीवनको लागि मौन हुनसक्छ। मैले डाक्टरको विचारलाई चुनौती दिएँ। यो लेखकको छोराको बारेमा कुरा हुँदैछ र यहाँ लेखकले भन्दैछन् कि म डाक्टरलाई चुनौती दिएँ, मसँग यसो गर्ने अधिकार थियो, म बच्चाको बुवा थिएँ। म पनि एक निर्णयमा पुगेँ र एक राय प्रस्तुत गर्दै म चुपचाप राय व्यक्त गरेँ। मेरो आफ्नै हृदयको गुप्ततामा मैले निर्णय गरेँ कि मेरो छोराले सुन्नेछ र बोल्नेछ। प्रकृतिले मलाई पठाउन सक्दछ कान नभएको बच्चा, तर प्रकृतिले मलाई दुःखको वास्तविकता स्वीकार्न प्रेरित गर्न सकेन। मेरो आफ्नो दिमागमा मलाई थाहा थियो कि मेरो छोरा सुन्नेछ र बोल्नेछ। कसरी? मलाई लाग्छ कि त्यहाँ अवश्य हुनुपर्छ बाटो, र मलाई थाहा थियो कि मैले यसलाई भेटाउनु पर्नेछ। मैले अमर इमर्सनका शब्दहरू सोचे। समग्र कुराले हामीलाई विश्वास सिकाउँदछ, हामीलाई केवल अज्ञानिता चाहिन्छ। हामी प्रत्येकको लागि मार्गदर्शन छ र न्यून सुन्न हामीले सही शब्द सुन्नेछौँ। सही शब्द डिजायर। सबैभन्दा बढी म मेरो छोरालाई एक हुन हुँदै मेरो चाहत बहिरो मौन, त्यो चाहनाबाट म कहिल्यै कम भएन, एक सेकेन्डको लागि पनि होइन। धेरै वर्ष अघि मैले लेखेको थिएँ, हाम्रा सीमितताहरू ती हुन् जुन हामीले आफ्नो मनमा स्थापना गरेका छौँ। पहिलोपटक मैले सोचेँ कि त्यो भनाइ सही थियो कि भनेर, सायद ओछ्यानमा ढल्किनु। म एक नयाँ जन्मिएको बच्चा थिएँ, सुनवाईको प्रकृति उपकरण बिना। यद्यपि वहाँ हुनसक्छ सुन्नुहोस् र बोल्नुहोस्। वहाँ स्पष्टता जीवनको लागि बदल्नु भएको थियो। पक्कै पनि यो एक सीमा थियो जुन बच्चा आफ्नै दिमागमा सेट भएको थिएन। म यसको बारेमा के गर्न सक्छु? कुनै तरिकाले म त्यो बच्चाको दिमागमा ट्रान्सप्लान्ट गर्ने तरिका फेला पार्नेछु। बिना मेरो दिमागमा आवाज व्यक्त गर्ने तरिकाहरू र साधनहरूको लागि मेरो आफ्नो बर्निङ डिजायर, कानको सहायता। बच्चा सहयोग गर्न पर्याप्त उमेर भएको बित्तिकै म उसको दिमागमा भर्नेछु पूर्ण रूपमा एक बर्निङ डिजायर सुन्नको लागि। त्यो प्रकृति उसको आफ्नै विधिहरूद्वारा यसलाई शारीरिक वास्तविकतामा अनुवाद गराउनेछ। यो सबै सोच मेरो आफ्नै दिमागमा भयो, तर मैले कसैले भनेन। हरेक दिन मैले नवीकरण गरेँ, छोरासँग बहिरो मौन स्वीकार्ने छैन भनेर मैले आफैले वचन दिएँ। जस्तै उहाँ ठुलो हुँदै गयो र आफू परपरका चिजहरूमा ध्यान दिन थाल्यो, मैले थाहा पाएँ कि सुनाइको हल्का डिग्री जब उसको उमेरमा पुग्ने भयो, बच्चाहरू प्राय कुरा गर्न थाल्छन्। ऊ बोल्ने कोसिस गरेन, तर हामीले उसको कार्यबाट भन्न सक्छौँ कि उसले केही आवाज सुन्न सक्छ। थोरै मैले जान्न चाहेको कुरा यही हो। म विश्वस्त थिएँ कि यदि उसले सुन्न सक्छ थोरै, ऊ अझ सुन्ने क्षमता विकास गर्न सक्छ। त्यसपछि के भयो? जुन मलाई दियो आशा यो पूर्ण प्रत्याशित स्रोतबाट आएको हो। हामीले विक्रोलता किनेका छौँ। जब बच्चाले पहिलोपटक सङ्गीत सुन्यो, उनी भित्र पसे र तुरुन्तै मिसिन
विनियोजित गरे। उसले चाँडै नै केहीको लागि प्राथमिकता देखायो। रेकर्डहरू तीमध्ये यो टेम्पोररीका लागि लामो मार्ग हो। एकपटक उनले त्यो टुक्रा खोले। लगभग 2 घन्टासम्म विक्रोलाको अगाडि उभिएर दाँत बाँधियो मुद्दाको किनारमा। उसको यो स्वगठन बानीको महत्त्व स्पष्ट हुन सकेन वर्षौँसम्म हामीलाई, किनकि हामीले हड्डीको सञ्चालन गरेको सिद्धान्त कहिल्यै सुनेका थिएनौँ। त्यति बेला आवाज उसको विक्रोला विनियोजन गरेको लगत्तै मैले पत्ता लगाएँ कि उसले मलाई स्पष्ट सुन्न सकिरहेको छैन। तर त्यहाँ एउटा विशेष कथा थियो जुन मैले उसलाई नयाँ र नाटकीय रूपमा दिएर जोड दिएँ। प्रत्येक पटक कलर उसलाई देखाएको थियो। यो उसको दिमागमा रोक्नका लागि डिजाइन गरिएको थियो कि उसको कष्ट एक दायित्व थिएन तर ठुलो मूल्यको एक सम्पत्ति थियो। ती सबै तथ्यहरूको बावजुद दर्शन मैले निरीक्षण गरेको कुरा स्पष्ट छ। सङ्केत गर्दछ कि सबै विज्ञापन आइटीको साथ आउँदछ। एक समान लोभको बिउ मैले स्वीकार गर्नुपर्छ कि मसँग छैन। हल्का विचार कसरी यो दुःख कहिल्यै सम्पन्न बन्न सक्छ। यद्यपि मैले आफ्नो जारी राखेँ। सुन्ने कथाहरूमा त्यो दर्शनलाई पेर्ने अभ्यास समय आउँछ भनेर आशा गर्दै उसले कहिले योजना भेट्टाउनेछ जसद्वारा उसले आफ्नो केही उपयोगी उद्देश्य पुरा गर्न सकिन्छ। कारणले मलाई स्पष्टसँग भयो कि कान र अभावको पछि पर्याप्त क्षतिपूर्ति थिएन। प्राकृतिक श्रवण उपकरण डिजायर फेसद्वारा समर्थित कारणलाई पन्छ्याए र मलाई अगाडि बढाउन प्रेरित गरे। म भूतपूर्व अनुभवको विश्लेषण गर्दा म अब देख्न सक्छु कि ममाथि मेरो छोराको विश्वास छ। आश्चर्यजनक परिणामहरूको साथ गर्न मैले उसलाई भनेको केही पनि उसले केही प्रश्न गरेन। मैले उसलाई बेच्ने कि उसले एउटा छुट्टै फाइदा छ आफ्नो जेठो भाइभन्दा बढी र उसले फाइदा धेरैमा आफैलाई प्रतिबिम्ब हुन सक्छ कि। उदाहरणको लागि स्कुल तथा शिक्षकहरूको लागि ध्यान थियो कि उसको कानहरू थिएनन् र त्यसैले तिनीहरू उसलाई विशेष ध्यान दिन र असाधारण दयालु व्यवहार गर्ने गर्दथे। तिनीहरू सधैँ उसलाई आमाले त्यो देखिन् शिक्षकहरूको साथ गएर उनीहरूलाई बच्चा दिनको लागि उनीहरूसँग मिलाएर थप ध्यान आवश्यक छ। मैले उसलाई विचार पनि बेचेँ कि जब उनी बिक्रीको लागि पर्याप्त उमेर भए समाचारपत्र, उसको जेठो भाइ पहिले नै एक समाचारपत्र व्यापारी थियो, उनीसँग एक हुनेछ। उसको भाइलाई ठुलो फाइदा, मान्छेले उसलाई उसको लागि अधिक पैसा तिर्ने भन्ने कारणको लागि सामानहरू किन्न भने तिनीहरूले बुझ्न सक्थे कि उहाँ उज्जवल मेहनती केटा हुनुहुन्छ। उहाँसँग तथ्य छैन, कान छैन। हामी याद गर्न सक्छौँ बिस्तारै बच्चाको सुन्ने क्षमता सुधार हुँदै गयो। यसबाहेक उसँग थिएन थोरै प्रवृत्ति आत्मसचेत हुनका लागि आफ्नो कष्टको कारण। जब उहाँ लगभग 7 वर्षको हुनुभयो उसले पहिलो प्रमाण देखाए कि हाम्रो दिमाग उसको सेवा गर्ने तरिकाले फल फलाइरहेको छ। उसले धेरै महिना अखबार बेच्ने सुअवसरको लागि बिन्ती गरे तर उनकी आमा भने मानिनन्। उनको सहमति दिनुहोस्, उनी डराउँछिन् कि उसको बहिरापनले उसलाई सडकमा जान असुरक्षित बनाउन सक्छ एक्लै। अन्ततः उनले ती चिजहरू आफ्नै हातमा लिए। एक दिउँसो जब ऊ घर घरमा गएर नोकरहरू मान्छेहरू भन्छाको झ्यालबाट चढे भुइँमा छिरिदिएर उनले निस्के पछाडि सेन्टी उधारो लिए छिमेकी जुत्ता निर्माताबाट यसमा लगानी गर्यो। यस्तै गर्दा जीवनमा अघि बढ्दै जाँदा मेरो छोराको लेखकले भन्छन् कि डिजायर जुन कि मनमा रहेको थियो त्यो डिजायरले सुन्नमा मद्दत गर्यो र पछि उसको कानले राम्ररी नै काम गर्न थालेको थियो। यदि तपाईँ सोचेर धनी बन्न चाहनुहुन्छ भने सबभन्दा पहिले तपाईँ मको मनभित्र एउटा चाह हुनुपर्नेछ कि मलाई यतिको सफलता चाहियो र त्यो सफलता प्राप्त गर्नको लागि तपाईँले के दिन सक्नुहुन्छ त्यो चाहिँ निश्चित गर्नुपर्ने हुनेछ। र त्यसको लागि तपाईँको मनमा बर्निङ डिजायर, चाहना, जुन चाह हुन्छ त्यो चाह मस्ट तपाईँभित्र रहेको हुनुपर्छ। यदि छैन भने तपाईँले त्यो चाहना, त्यो डिजायरलाई, बर्निङ डिजायरलाई उत्पन्न गर्नुपर्नेछ। सत्य विचारहरू चिजहरू हुन् र त्यसमा शक्तिशाली चिजहरू जब तिनीहरूसँग मिसिन्छ, उद्देश्य, दृढता र एक कवि विद्रोही डिजाइनको निश्चितता उनीहरूमा अनुवादको लागि धन वा अन्य भौतिक वस्तुहरू थोरैभन्दा 30 वर्षभन्दा पहिले एडविन सी पेनर्सले यो पत्ता लगाए कि यो पुरुषहरू वास्तवमै कतिको सत्य छन्। सोच्नुहोस् र धनी बन्नुहोस्।
उसको खोजी एकै बैठकमा आउँदैन। यो आयो बिस्तारै एक बर्निङ डिजायरको साथ सुरु गरेर एकको व्यवसाय सहयोगी बन्नका लागि महान एडिसन बार्न्सको इच्छाको मुख्य विशेषता भनेको यो निश्चित थियो, ऊ काम गर्न चाहन्थ्यो एडिसनसँग, उनको लागि होइन। होसियारीका साथ ध्यान दिनुहोस्, उनले कसरी वर्णन गरे आफ्नो डिजायरलाई वास्तविकतामा अनुवाद गर्दै। जब यो डिजायर वा विचारको आवेग पहिलोमा फ्ल्यास हुन्छ, उसको दिमागमा उनी यसमा काम गर्ने कुनै स्थितिमा थिएनन्। दुई कठिनाइहरू उनको बाटोमा उभिए। जसरी कि तपाईँ एडिसनलाई चिन्नुहुन्छ, उहाँसँग रेलको भाडा तिर्न पर्याप्त पैसा थिएन, न्यू जर्सी पनि थिएन, कपडा पनि थिएन। यी कठिनाइहरूले पुरुषहरूको बहुमततालाई उत्साहित गर्न पर्याप्त थियो। इच्छा पूरा गर्न कुनै पनि प्रयास गर्दै, तर उसको साधारण चाहना थिएन। ऊ आफ्नो चाहना पूरा गर्न कुनै बाटो पत्ता लगाउन दृढ थियो कि उसले अन्ततः पराजित हुनुभन्दा उनले आफैलाई प्रस्तुत गरे। एडिसनले प्रयोगशालामा र घोषणा गरे कि उनी आविष्कारसँग व्यापारमा आएका थिए। बर्नेस र एडिसन बीचको पहिलो भेटको बखत वर्षौँपछि एडिसनले भने उनी उहाँको सामु उभिए साधारण ट्र्याम्प जस्तो देखिन्थ्यो, तर त्यहाँ केही थियो उनको अनुहारको अभिव्यक्ति जसले यो धारणा व्यक्त गर्यो कि ऊ के पाउनको लागि दृढ छ। पछि आयो, मैले पुरुषहरूसँग वर्षौँको अनुभवबाट सिकेको थिएँ कि जब एक मान्छे वास्तवमै एउटा चिजको गहिरो इच्छा छ भने ऊ आफ्नो सम्पूर्ण भविष्यलाई एकै मोडमा जोड्न तयार छ। यो प्राप्त गर्न हामीले पक्का जित्नुपर्नेछ। मैले उहाँलाई अवसर मागेको छु किनकि म उसले सफल नहुन्जेल उभिने सोच राखेको छु। त्यसपछिका घटनाहरूले त्यो प्रमाणित गर्यो, कुनै गल्ती भएको थिएन। त्यस अवसरमा युवा बर्नेसले एडमिनलाई भनेको कुरा त्योभन्दा कम महत्त्वपूर्ण थियो जुन उसले सोचे। एडिसन आफैले त्यसो भने यो जवान मानिस भएको हुन सक्दैन। देखा पर्यो जुन उसको एडिसन अफिसमा उसको सुरुवात भएको, किनकि यो पक्कै उसको विरुद्ध थियो। यो त्यो उसले गणना गरेको थियो। यदि यस कथनको महत्त्व हुन सक्छ, यसलाई पढ्ने प्रत्येक व्यक्तिलाई बताइयो। यस बाँकीको लागि त्यहाँ कुनै आवश्यकता पर्ने छैन। पुस्तक वर्सनले आफ्नो पहिल्यै अन्तर्वार्तामा एडिसनसँगको साझेदारी पाएनन्। उसले मौका पायो एडिसन अफिसमा काम गर्ने, एकदम न्यून तलबमा काम गर्दै जाँदा, जुन महत्त्वहीन थियो एडिसनसँग, तर बार्न्सका लागि सबैभन्दा महत्त्वपूर्ण, किनकि यसले उसलाई प्रदर्शन गर्ने अवसर प्रदान गर्यो। मर्चेन्डिज जहाँ उसको अभिप्राय पार्टनरले देख्न सक्दछन्। महिनाहरू स्पष्ट रूपमा बार्न्सले उसको दिमागमा उसको लक्ष्य राखेको लोभ लक्ष्य ल्याउन केही पनि भएन। प्रमुख उद्देश्य परिभाषित गर्नुहोस्, तर बार्न्सको दिमागमा केही महत्त्वपूर्ण कुरा घटिरहेको थियो। एडिसनको व्यावसायिक सहयोग बन्नको लागि ऊ निरन्तर आफ्नो डिजायरलाई तीव्र बनाउँदै थियो। मनोवैज्ञानिकहरूले ठिकसँग भनेका छन् कि जब कुनै चिजको लागि साँच्चीकै तयार हुनुहुन्छ, तब त्यसले त्यसमा राख्ने बर्निङ डिजायरसँग एक व्यापार सम्बन्धको लागि तयार हुन सक्छ। यसबाहेक उनी तयार रहनको लागि निर्धारण गरिएको जबसम्म वहाँ पाउनुहुन्न तबसम्म उसको खोजी गर्दै बस्नुभयो। उसले आफूलाई भनेको थिए, यह ठिक छ, के यो काम मेरो लागि सफलता प्रदान गर्नेछ? मलाई लाग्छ म आफ्नो दिमाग बदल्छु र प्रयास गर्दै सेल्सम्यानको काम गर्छु। तर उनले भने, म यहाँ एडिसनको साथ व्यवसायमा जान आएको थिएँ र म पनि छु। यदि यसले मेरो जीवनको बाँकी भाग लिन्छ भने यो समाप्ति पुरा गर्छु। उनको मतलब यो थियो कि कस्तो भिन्न कथा, पुरुषहरूले मात्र उनीहरूले एक परिभाषित उद्देश्य अपनाउनेछन् भने बताउनु पर्दछ र त्यसका साथ खडा हुन्छन्। उद्देश्य यो एक सबै उपभोग गर्ने जुनुन बन्न समय थियो। हुन सक्छ युवा बार्नेसले यो समय थाहा थिएन, तर उसको दृढ सङ्कल्प, उसको एकल डिजायरको पछाडि खडा रहन दृढता सबै विपक्षीहरूलाई घाँसे पार्नु थियो र उसलाई खोजिरहेको अवसर ल्याउनु थियो। जब अवसर आयो, यो एक फरक रूपमा देखा पर्यो। एक फरक दिशाबाट बार्नेसले अपेक्षा गरे भन्दा त्यो अवसरको चाल हो। यसको एउटा मूर्ख बानी छ, पछाडिको ढोकाबाट स्लिप हुन्छ र प्राय यो बदनामको रूपमा भेषमा आउँछ वा अस्थायी पराजय हुन सक्छ। धेरै मानिसहरूलाई अवसर पहिचान गर्न असफलता
सत्ता प्राप्त हुन्छ। एडिसन थिए भर्खरै एउटा नयाँ अफिस उपकरण परिपक्व गरियो जुन त्यस समयबाट चिनिन्थ्यो। अब उनका सेल्सम्यान मेसिनबाट उत्साहित थिएनन्। तिनीहरूले विश्वास गरेनन् ठुलो प्रयास बिना बेच्न सकिन्छ। बार्न्सले आफ्नो अवसर देखे। यो चुपचाप घुसेको थियो, लाम खोज्ने मेसिनमा लुकाइएको थियो, जसले बार्नेस र आविष्कार बाहेक अरू कसैलाई चासो देखाएन। बार्न्सलाई थाहा थियो कि उनी एडिसन मेसिन बेच्न सक्छन्। उनले यसलाई एडिसनलाई सल्लाह दिए र तुरन्तै उनको मौका मिल्यो। उनले मेसिन बेचे वास्तवमा उसले यति सफलतापूर्वक बेचे एडिसनले उनलाई देशभरमा वितरण र बजार गर्न एक ठेक्का दिए। त्यो व्यवसाय बाहिर एसोसिएसनले एडिसनद्वारा बनाएको र बार्नेसद्वारा स्थापित गरिएको भन्ने नारा वृद्ध भयो। व्यापार गठबन्धन 30 वर्ष बढी वर्षदेखि सञ्चालनमा छ। यसको बाहिर बार्न्सले उसले आफैलाई पैसामा धनी बनायो, तर उसले ठुलो काम गरेको छ। त्यसले त्यो प्रमाणित गर्छ। एक वास्तवमा सोच र धनी बढ्न सक्छ। बार्नेसको मूल डिजायर कति मूल्यवान छ? उसको लागि मूल्यवान छ मसँग छैन जान्ने तरिका। हुनसक्छ यसले उसलाई 2 वा 3 लाख डलर ल्याएको छ, तर रकम जे भए पनि महत्त्वहीन हुन्छ जब ऊ ठुलो सम्पत्तिसँग तुलना गर्छ। निश्चित ज्ञानको फराम कि विचारको आमूर्त आवेग यसमा ट्रान्समिट गर्न सकिन्छ। ज्ञात सिद्धान्तहरूको प्रयोगद्वारा शारीरिक समक्ष बार्नेसले शाब्दिक रूपमा आफूलाई ठुलो एडिसनको साथ साझेदारीमा सोचे। ऊ आफैले सोचे भाग्यमा उहाँहरूसँग सुरु गर्न केही थिएन। उहाँमा के थाहा गर्ने क्षमता बाहेक चाहिएको थियो र डिसेम्बरिन्सन स्ट्यान्डमा कि त्यो इच्छा नभएसम्म सुरु गर्न उनीसँग कुनै पैसा थिएन। उसँग थोरै शिक्षा थियो, ऊ होइन प्रस्ताव, तर उसँग पहल, विश्वास र जित्ने इच्छा थियो। यी अमूर्त शक्तिहरूका साथ उसले आफूलाई सबैभन्दा ठुलो आविष्कारकको साथ पहिलो नम्बर बनायो जो अहिलेसम्म बाँचेको छ। अब हामी एक फरक परिस्थितिमा हेरौँ र एक ठोस प्रमाण छ कि एक मानिस अध्ययन धनीको तर यो गुमायो, किनभने उसले खोजिरहेको थियो भन्दा 3 फिट छोटो उनीहरूले रोके। सुनबाट ती फिटहरू असफलताको सबभन्दा सामान्य कारणमध्ये एक छोड्ने बानी हो। जब एकले ओभरटेक गर्छ, अस्थायी पराजय, प्रत्येक व्यक्ति एक समय वा अर्कोको गल्तीको लागि दोषी छ। आर्यु डार्बीलाई सुनको भिडको दिनमा सुनको ज्वरोले समात्यो र पश्चिम डिगमा गयो र धनी बनाउनुहोस् उनले कहिल्यै सुनेका थिएनन् कि अरूको दिमागबाट अझ सुन खनिएको छ। उनले दाबी गरे र पिकमा काम गर्न गएर फाल्ने जान गाह्रो थियो, तर उनको सुनको लालसा निश्चित थियो। हप्ताको श्रमपछि उनले चम्किरहेको खनिजको खोजीबाट इनाम पाए। उसलाई आवश्यकता छ सतहमा फलाम ल्याउन मेसिनरी। चुपचाप उसले मेरो कभर गर्यो र पछि हट्यो। मेरील्यान्डको विलियम्सबर्गमा आफ्नो घरको पाइला टेकेर आफ्नो नातेदार र केही छिमेकीहरूलाई भने हडताल तिनीहरू पठाइएको भए आवश्यक मेसिनरीको लागि पैसा जम्मा गरियो र डार्बी खदान काम गर्न फिर्ता गए। आयस्कको पहिलो कर खानीमा थियो र एक स्लेमेटर पठाइयो। प्रतिफल प्रमाणित तिनीहरूले एक थियो करोडौँमा सबैभन्दा धनी खानीहरू। त्यो आयस्कको केही अधिक कारहरू क्लियर खाली हुनेछ। त्यसो भए नाफामा ठुलो हत्यारा आउन ड्रिलहरू तल गए। डार्बीको आशामाथि गयो। त्यसो भए केही भयो। सुनको फलामको नस गायब भयो। तिनीहरू इन्द्रेणी र भाँडाको अन्तमा गएका थिए। सुन त्यहाँ थिएन। तिनीहरूले ड्रिल जिब्रेदार बनाउनको लागि, रान सबै उठाउनको लागि, सबै गर्नको लागि कुनै फाइदा छैन। अन्तमा उनीहरू बन्द गर्नुपर्ने निर्णय गरे। तिनीहरूले मेसिनरी एक कबाड मानिसलाई केही समयमा बेचे। डलर र ट्रेन लिएर घर फर्के। त्यो कामलाई रद्दी सम्झेर। ऊ एक खनन इन्जिनियर भनिन्छ। खानीमा हेर्न र एक सानो गणना गर्न इन्जिनियर प्रोजेक्ट असफल भएको सल्लाह दिए किनकि मालिकहरू गल्ती लाइनहरूबाट परिचित थिएनन्। उसको हिसाबले पत्ता लगायो कि सिरा कहाँबाट केवल 3 फिटहरू भेटाइनेछ। डार्बीले रोकिएको ड्रिलिङ थियो। ठ्याक्कै त्यही भेटिएको थियो जहाँ जङ मान्छेले खानीबाट लाखौँ डलर लिन थाल्यो।
किनभने उसलाई पर्याप्त थाहा थियो हार मान्नुभन्दा पहिले विशेषज्ञको सल्लाह लिनुहोस्। मेसिनरीमा गएका अधिकांश पैसा थिए आर्यु डार्बीको प्रयासबाट प्राप्त गरिएको थियो। त्यति बेला एकदमै जवान मानिस थिए। पैसा वहाँ आफ्ना नातेदारहरू र छिमेकीहरूबाट आएका थिए। वहाँमा विश्वासको कारण उसले सबै फिर्ता चुक्ता गरे। यसको डलर यदि उनी त्यसै गर्दै थिए। धेरै पछि श्री डार्बी धेरै पटक आफ्नो क्षतिपूर्ति गरे। जब उनले खोज गरे त्यो डिजायरलाई सुनमा परिवर्तन गर्न सकिन्छ, यो खोजमा ऊ पसेको थियो। जीवनमा बिमा बेच्ने व्यापार सम्झिँदै कि उसले ठुलो भाग्य गुमायो, किनकि उसले सुन डार्बीबाट 3 फिट रोक्दछ। खनाईको बेला यदि 3 फिट नरोकेको भए त्यो सुन डार्बीको हुने थियो। आफूलाई चुनेको कामको अनुभवबाट फाइदा भयो। आफैलाई भन्ने सरल विधिबाट म सुनबाट 3 फिट नरोकिएको भए तर म कहिल्यै रोक्ने छैन, किनकि जब पुरुषले मलाई हो भन्छन् म तिनीहरूलाई सोद्धछु बिमा किन्नुहोस्। डार्बी 50 भन्दा कम मानिसहरूको एक सानो समूह हो जसले $1 मिलियन भन्दा बढी बेच्दछ। जीवन बिमा वार्षिक रूपमा उसले आफ्नोबाट सिकेको पाठप्रति उसको लचकता पाउँदछ। सुन खानीको व्यवसाय छोडी कुनै पनि व्यक्तिको जीवनमा सफलता आउनुभन्दा पहिले ऊ अस्थायी पराजयको साथ निश्चित हुन्छ र हुन सक्छ केही असफलता जब पराजयको मान्छेलाई समेट्छ तब उसले सजिलो र सबैभन्दा ठुलो कुरा क्विट गरी गुमाउने गर्दछ। धेरै पुरुषहरूले हल 1 2 3 4 1 2 3 4 हल 1 2 3 4 1 2 3 4 हल 1 2 3 धेरै पुरुषहरूले ठिक त्यस्तै नै गर्छन्। यस देशले अहिलेसम्म थाहा पाएको भन्दा बढी सफल पुरुषहरूमध्ये 500 भन्दा बढी बताइएको छ। लेखकले उनीहरूको सबैभन्दा ठुलो सफलता हार मानेको र एक कदम मात्र अगाडि बढाएको भए विजय प्राप्त हुने थियो। तिनीहरूलाई प्रक्रिया विफलता विडम्बनापूर्वक र चालाकीपूर्णको एक गहिरो भावनासँग एक चाल हो। यो एक ट्रिपिङमा ठुलो खुसी लिन्छ जब सफलता लगभग पहुँचभित्र छ। श्री डार्बीले हार्ट्स नक्स विश्वविद्यालयबाट डिग्री प्राप्त गरेका केही समयपछि नै सुन खानी व्यवसायमा आफ्नो अनुभवद्वारा लाभ उठाउने निर्णय गरे। त्यो राम्रो भाग्य थियो। यस्तो अवसरमा उपस्थित हुनुहोस् जुन उहाँलाई प्रमाणित भयो कि हो अवश्य यो काम चाहिँ गर्न सकिन्छ। एक दिउँसो उहाँ आफ्ना काकालाई पुरानो जमानतको मिलमा गहुँ पिसाउन सहयोग गर्दै हुनुहुन्थ्यो। काका एउटा ठुलो फार्म सञ्चालित गरियो जसमा असङ्ख्य क्लोरेड ग्रिन सेयर क्रप किसानहरू बस्ने गर्थे। शान्त यो ढोका खोलियो र एक सानो र कलर्ड कचको बच्चा एक किरायदार छोरी भित्र आई र उसलाई लगेको ढोकाको छेउमा राखी। काकाको माथि हेरेर अनि केटालाई हेऱ्यो र ठ्याक्कै उसको छेउमा भन्यो, तिमी के चाहन्छौ? बच्चाले उत्तर दियो, मेरी आमाले मलाई 50 पैसा पठाइदिनु भएको छ, म यो गर्दिनँ। काकाले जवाब दिए, अब तपाईँ घरमा दौडिनु भयो? यस्सा बच्चाले जवाब दियो, तर उनी सरेनन्। काका गए अगाडि उसको कामको साथ यति व्यस्त रहेछ कि उसले बच्चामा पर्याप्त ध्यान दिएन। ध्यान दिनुहोस् कि उनले नछोडी जब उसले माथि हेरेर र ऊ अहिलेसम्म त्यहाँ उभिरहेको देखि त्यसले चिच्यायो, उनकोमा मैले तपाईँलाई घर जान भन्यो, अब जानुहोस्, वा म तपाईँलाई स्विच गर्न भन्दैछु, तपाईँ जानुहोस्। सानी केटीले भने तर उनले एउटा इच्छा चढाएनन्। काकाले आफूले बोक्नु भएको अन्नको बोरा खसाले। मिल ह्यापरमा खन्याउनुहोस्। ब्यारल स्ट्याफ टिप्यो र बच्चाको साथ सुरु गरी को उनको अनुहारमा अभिव्यक्ति जसले समस्या दर्शायो। डार्बीले आफ्नो सास समात्दै उनी पक्का थिए कि उनी हत्याको बारेमा हेर्न आएका थिए। उहाँ आफ्ना काका चिन्नुहुन्छ असाध्यै रिसाएको थिए। उसलाई थाहा थियो कि रङ्गीन बच्चाहरूले सेता मानिसहरूलाई अपमान गर्नु हुँदैन। देशको त्यो भाग जब काका बच्चा उभिएको ठाउँ पुग्दा ऊ छिटो अघि बढिन्। एक चरण उसको आँखामा हेरी र उनको सरल आवाजको शीर्षमा चिच्यायो, मेरो मम्मीको पक्कै 50 केन्द्रहरू छन्। काका रोकिनु भयो। 1 मिनटको लागि उनलाई हेरेर र बिस्तारै बिस्तारै भुइँमा राखियो। उसको खल्तीमा हात राखेर आधा डलर निकाल्यो र उसलाई दियो। बच्चाले पैसा लिएर बिस्तारै ढोकातर्फ फर्किए। उनको आँखा कहिल्यै नलिन जोसँग उनी बस्थिए जित्यो। उनी गइसकेपछि काका एक बक्समा बसे र ठाउँको लागि विन्डो बाहिर हेरे। 10 मिनटभन्दा बढी उछक्क पर्यो। उसले भर्खरै पठाएको
ग्राफिकको बारेमा डार्बी पनि केही सोच्न सकेका थिएनन्। यो उनको सबै अनुभवमा पहिलो पटक भइरहेको थियो। रङ्गीन बच्चाले एक बास्यक सेतो मान्छेलाई जानी मास्टर गरेको देखिएको थियो। उनले यो कसरी गरिन्? के उसको काकालाई के भयो जसले उसलाई आफ्नो क्रूरता हरायो र भेडा जतिकै कागजमा परिणत भयो? यस बच्चाले कस्तो अचम्मको शक्ति प्रयोग गर्यो जसले उसको मालिकलाई उसको श्रेष्ठ बनायो? यी र यस्तै अन्य प्रश्नहरू डार्बीको दिमागमा चम्किए, तर उनले जवाफहरू वर्षौसम्म भेटाएनन्। पछि जब उसले मलाई कथा भन्यो, अचम्मको कुरा, यस अनौठो अनुभवको कुरा पुरानो मिलमा लेखकलाई बताइएको थियो। धेरै ठाउँ जहाँ मामाले आफ्नो चाबुक लिनुभयो, अचम्मको कुरा पनि। मैले करिब 1/4 भाग समर्पित गरेँ। 1 शताब्दीको शक्तिको ध्यानको लागि एक अज्ञानी निरन्तर र एउटा बच्चाको सक्षमता र उसको बुद्धिमा उसको जित भयो। हामी त्यहाँ त्यो पुष्टि पुरानो मिलमा उभिएपछि डार्बीको असामान्यको कथा दोहोऱ्याए। विजय र यो सोध्दै समाप्त भयो, तपाईँ यो के बनाउन सक्नुहुन्छ? कस्तो अचम्मको शक्ति त्यो गर्यो? बच्चाले पर्यो कि मेरो काकाले एकदम आश्चर्यचकित पार्यो। उनको प्रश्नको उत्तर यस पुस्तकमा वर्णन गरिएको सिद्धान्तहरूमा पाइन्छ। पूर्ण र पूर्ण छ। यसले विस्तृत र निर्देशनहरू समावेश गर्दछ। जो कोहीलाई सक्षम बनाउनुको लागि बुझ्नुहोस्, उही बल प्रयोग गर्नुहोस् जुन सानो बच्चा गल्तीले ठक्कर खायो। तपाईँको दिमाग सतर्क राख्नुहोस् र तपाईँले देख्नुहुनेछ जुन अनौठो शक्ति बचाउनको लागि आयो बच्चा। तपाईँ अर्को अध्ययनमा यस शक्तिको झलक देख्नुहुनेछ। केही किताबमा तपाईँले एक विचार फेला पार्नुहुनेछ जसले तपाईँको ग्रहणयोग्य शक्तिहरू छिटो पार्छ र तपाईँको आदेशमा राख्दछ। तपाईँको आफ्नो फाइदाको लागि यो उही अप्रिय शक्ति, यस शक्तिको जागरुकता आउन सक्छ। तपाईँ पहिले अध्ययनमा वा यो तपाईँको पछिल्लो अध्ययनमा तपाईँको दिमागमा फ्ल्यास हुन सक्छ। यो हुन सक्छ एकल विचारको रूपमा आउनुहोस् वा यो योजना वा उद्देश्यको प्रकृतिमा आउन सक्छ। फेरि यसले तपाईँलाई विफलता वा पराजयको विगतमा अनुभवहरू फर्केर जान सक्छ र ल्याउँछ सतहमा केही पाठ जुन तपाईँ पराजय मार्फत हराउनु भएको सबै पुनः प्राप्त गर्न सक्नुहुन्छ। मैले डार्बीलाई साना र बच्चाको अनावश्यक रूपमा प्रयोग गरेको शक्तिबारे वर्णन गरिसके। उहाँ चाँडै एक जीवन बिमा विक्रेताको रूपमा आफ्नो 30 वर्षको अनुभव र स्पष्टसँग त्यो क्षेत्रमा आफ्नो सफलताको पाठ्यमा थोरै डिग्रीमा थियो भनेर स्वीकार गरे। बच्चाबाट सिके डार्बी औल्याए। हरेक पटक जब कुनै प्रोस्पेक्टले मलाई ढोग्ने कोसिस गर्थ्यो, किन बिना मैले देखेँ त्यो बच्चा त्यहाँ पुरानो मिलमा उभिएकी थिइन्। उसका आँखाहरू अवरोधमा चम्किरहेको थियो र मैले आफैलाई भने मैले यो बिक्री गर्नुपर्छ। मैले गरेको सबै बिक्रीको राम्रो अंश मानिसहरू पछि बनेको थियो। उनले सम्झना गरे कि उहाँले 3 फिट खदान गरेको भए त्यो सुन उहाँको हुने थियो, तर अनुभवको भेषमा एक आशित थियो। उसले मलाई निरन्तर दोहोऱ्याइरहन सिकायो। जे भए पनि गाह्रो हुन सक्छ। कुनै पाठमा मैले सफल हुन सक्छु, अघि मैले सिकाउनु पर्दछ। डार्बी र उसको काकाको कथा रङ्गीन बच्चा र सुन खानी पक्कै पनि हुनेछ। जीवन बिमा बेचेर आफ्नो जीविकापार्जन गर्ने सयौं पुरुषहरू र यी सबैका लागि लेखकले सुझाव दिन चाहन्छन् कि डार्बीले यी दुई अनुभवहरूमा उनीहरूको दक्षता अनुभव छ। प्रति वर्ष 1 लाखभन्दा बढी जीवन बिमा बेच्ने जीवन अनौठो छ र अक्सर अभेद दुवै असफलता र सफलता जडहरू छन् साधारण अनुभवहरूमा। डार्बीको अनुभवहरू सामान्य र पर्याप्त सरल थियो। उनीहरूले जीवनमा उसको भाग्यको उत्तर थियो, त्यसैले तिनीहरू जीवन जस्तै महत्त्वपूर्ण थिए। आफै उनले यी दुई नाटकीय अनुभवबाट नाफा कमाए, किनकि उनले ती विश्लेषण गरे र पाए तिनीहरूले सिकाएको पाठ र मानिस के हुन्छ जससँग न समय छ न त झुकाउ नै छ। ज्ञानको खोजीमा अध्ययन असफलता जुन सफल हुन सक्छ, कहाँ र कसरी उसले पराजयलाई चरणबद्धता रूपमा रूपान्तरण गर्ने कला सिक्न सक्छ, त्यो अवसर हो। यी प्रश्नहरूको उत्तरमा यो पुस्तक लेखिएको थियो। उत्तरको वर्णनको लागि बोलाइएको 13 सिद्धान्तहरू, तर याद गर्नुहोस् जसले तपाईँलाई पढ्नुपर्छ। उत्तर तपाईँले खोजिरहनु भएको हुनसक्छ। प्रश्नहरूले तपाईँले जीवनको अनौठो कुरामा चिन्ता गर्ने कारण पाउन सकिन्छ। तपाईँको आफ्नै दिमाग केही विचार, योजना वा उद्देश्यको माध्यमबाट जुन तपाईँ दिमागमा बसन्त हुन सक्छ।
पढ्नुहोस्। सफलता प्राप्त गर्नको लागि एक आवश्यक सोच सबै यही हो। यसमा वर्णन गरिएका सिद्धान्तहरू पुस्तक सबैभन्दा राम्रो समावेश र सबैभन्दा बढी ज्ञात छ। सबैभन्दा बढी व्यावहारिक तरिका र को बारेमा उपयोगी विचारहरू सिर्जना गर्ने माध्यम। यी सिद्धान्तहरूको वर्णनका लागि हाम्रो दृष्टिकोणमा अघि बढ्नु अघि हामी विश्वास गर्छौँ। तपाईको महत्त्वपूर्ण सुझाव प्राप्त गर्न योग्य हुनुहुन्छ। जब सम्पन्न हुनु सुरु हुन्छ तिनीहरू यति चाँडै आउँदछन् कि ठुलो महानता ती एक आश्चर्यकर्मीहरू तिनीहरू कहाँ छन्? ती सबै 2 वर्षको अवधिमा लुकेका छन्। यो एक अचम्मको बयान हो र सबैभन्दा बढी जब हामी यो कुरा ध्यानमा राख्छौँ लोकप्रिय विश्वास कि धनी मात्र मेहनत र लामो समय काम गर्नेहरूमा आउँछन् भने जब तपाईँ सोच्न र रिच बढाउन थाल्नुहुन्छ तपाईँले देख्नुहुन्छ कि धनी एकबाट सुरु हुन्छ। दिमागको राज्य उद्देश्यताको निश्चित साथ थोरै वा कुनै मेहनतका साथ तपाईँ र सबै अन्य व्यक्ति कसरी आकर्षित गर्ने मनको राज्यको अधिग्रहण गर्ने बारे जान्नमा रुचि राख्नु पर्दछ। यो अनुसन्धान बिना यो पुस्तक लेख्न सकिन्थ्यो। यहाँ एक धेरै नै नोटिस लिनुहोस् महत्त्वपूर्ण सत्य अर्थात् व्यापारमा डिप्रेसन सुरु भयो एक सबै समय रेकर्डमा जारी विनाश। जबसम्म राष्ट्रपति रुजवेल्ट कार्यालयमा प्रवेश गरे केही समयसम्म त्यसो भए डिप्रेसन केही नबित्दै जसरी एक थिएटरमा इलेक्ट्रिसियनको बत्तीहरू यति विस्तार बढाउँछन् तपाईँले यो महसुस गर्नु अनि अन्धकारलाई उज्यालोमा परिवर्तन हुन्छ। त्यसले डरको जादु पनि गर्दछ। मान्छेहरूको बिस्तारै हराउँछ र विश्वास हुन्छ। धेरै ध्यानपूर्वक निरीक्षण गर्नुहोस्। तपाईँ यो दर्शनको सिद्धान्तहरू मास्टर गर्ने बित्तिकै र सुरु गर्नुहोस्। ती सिद्धान्तहरू लागू गर्नको लागि निर्देशनहरूको पालना गर्नुहोस्। तपाईको वित्तीय स्थिति सुरु हुनेछ, सुधार हुनेछ र तपाईले छुनु भएको सबै चिजहरू तपाईको सम्पत्तिमा आफै परिवर्तन हुन्छ। फाइदा असम्भव हुँदैन। मानिस जतिको मुख्य कमजोरीहरूमध्ये एक शब्दको साथ औसत व्यक्तिको परिचितता हो असम्भव। उसलाई थाहा छ कि सबै नियमको काम गर्दैन। उसलाई थाहा छ कि सबै कुरा थाहा गर्न सकिँदैन। यो पुस्तक नियम बनाउनेहरूको खोजी गर्नेहरूको लागि लेखिएको थियो। अन्यहरू सफल हुन सक्छन् र ती नियमहरूमा सबै चिज बाँड्न तयार हुन सक्छ। धेरै वर्ष पहिले मैले राम्रो शब्दकोश खरिद गरेँ। मैले यससँग गरेको पहिलो कुरा भनेको शब्दतर्फ फर्किनु हो असम्भव र सफा रूपमा यसलाई पुस्तकबाट क्लिप गर्नुहोस्। त्यो तपाईको लागि मूर्खतापूर्ण चीज हुने छैन। गर्नुहोस्। सफलता ती हुन्छ जो सफलता सङ्कल्प गर्न सक्छ। सफलता तिनीहरूलाई मात्र आउँछ जसले उदासीनताका साथ आफूलाई असफल हुने अनुमति दिन्छ। कन्सियस यस पुस्तकको उद्देश्य सबै जो उसको खोजी गर्दछ उनीहरूको दिमाग बदल्ने कला सिक्न सहयोग गर्नु हो। असफलता कन्सियसनेसबाट सफलता कन्सियसनेस अर्को कमजोरी पूर्ण रूपमा धेरै व्यक्तिहरूमा फेला पर्यो। सबै कुरा नाप्ने बानी नै छ र सबैजना आफ्नो प्रभाव र विश्वासद्वारा कतिले यो पढ्नेछन् विश्वास गर्नेछन् कि तिनीहरूको सोच्ने बानीहरू गरिबी, चाहना, दुःख, असफलता र पराजयमा डुबेका छन्। यी दुर्भाग्यशाली व्यक्तिहरूले मलाई एक चिनियाँको सम्झना दिलाए जो हुन अमेरिकामा आएका थिए। अमेरिकी तरिकाले शिक्षित उनले सिकागो विश्वविद्यालयमा भाग लिए। एक दिन राष्ट्रपति क्याम्पसमा यस जवान ओरिएन्टललाई भेटे। केही मिनेट उनीहरूसँग कुराकानी गर्न रोके र सोधे कि उसलाई सबैभन्दा प्रभावशाली चरित्रको रूपमा प्रमाणित गर्दा हामी चिनियाहरूको बारेमा के भन्छौँ? हामी विश्वास गर्दैनौँ जुन हामी बुझ्दछौँ। हामी मूर्ख रूपमा विश्वास गर्छौँ कि हाम्रो आफ्नै सीमितताको उचित मापन हो। पक्का यो अन्य साथीको आँखाको धोका हो किनभने तिनीहरूलाई हाम्रो जस्तो सामान छैन। लाखौँले हेनरी फोर्डको उपलब्धिहरू हेरेका छन्। उनी आएपछि र उहाँले ईर्ष्या गर्ने धेरै व्यक्तिहरू छन् किनभने उसको राम्रो भाग्य वा प्रतिभा वा जे पनि यसको लागि तिनीहरूले क्रेडिट छ फोर्डको भाग्यमा। सायद हरेक 100,000 मध्ये एक व्यक्ति फोर्डको रहस्य थाहा छ अथवा छैन। उसको सफलता जो चिन्नुहुन्छ धेरै नर्म वा ज्यादै हिचकिचाउँदछन् यसको बारेमा कुरा गर्न। यसको कारणले सरलता एकल लेनदेनले गुप्तलाई पूर्ण रूपमा वर्णन गर्दछ। केही वर्ष अगाडि फोर्डले आफ्नो प्रख्यात
V8 मोटर निर्माण गर्ने निर्णय गरे। उनले एउटा निर्णय गर्न छनौट गरे। सम्पूर्ण 8 सिलिन्डरको 7 इन्जन एक खण्डमा कास्ट र आफ्नो इन्जिनियरलाई निर्देशन दिए कि इन्जिनको लागि एक डिजाइन उत्पादन गर्नलाई। डिजाइन कागजमा राखिएको थियो तर इन्जिनियरहरू सहमत भए। एक मानिस कि केवल एक टुक्रामा 8 सिलिन्डर ग्यास इन्जिन ब्लक कास्ट गर्न असम्भव थियो। फोर्डले भने जे भए पनि उत्पादन गर्नै पर्छ, तर तिनीहरूले जवाफ दिए यो असम्भव छ, अगाडि जानुहोस्। यसको निर्णयबाट आदेश दिइयो फोर्डद्वारा र काममा तपाईहरूले यो काम जसरी पनि सफल बनाउनु पर्नेछ। इन्जिनियरहरू अगाडि बढे। त्यहाँ उनीहरूलाई केही बाँकी थिएन। यदि ती जारी नै थिए भने फोर्ड स्टाफ 6 महिना बित्यो, केही पनि भएन। अर्को 6 महिना बित्यो र अझै केही पनि भएन। इन्जिनियरहरूले अर्डर पुरा गर्नका लागि प्रत्येक कल्पना योजनाको लागि कोसिस गरे, तर कुरा प्रश्न बाहिर देखिन्थ्यो, असम्भव। वर्षको अन्त्यमा फोर्डले आफ्ना इन्जिनियरहरूसँग जाँच गरे र फेरि उनीहरूलाई सूचित गरे उसको आदेशहरू कार्यान्वयन गर्न कुनै बाटो फेला परेको थिएन। ठिक अगाडि जाँदा फोर्डले भने मलाई यो चाहिन्छ र मसँग यो जसरी पनि प्राप्त गर्न शक्ति छ। तिनीहरूलाई अघि बढाउँदै र त्यसपछि मानौँ कि एकद्वारा जादुको स्ट्रोक नै लाग्यो र रहस्य पत्ता लागेको थियो। फोर्ड डिटर्मिनेसन फेरि एक पटक जित्यो। यो कथा मिनेट शुद्धताको साथ वर्णन गर्न सकिँदैन, तर यसको योग र सार यो छ, सही यसबाट कटौती गर्नुहोस्। तपाईँ जसले सोच्न र रिच बनाउन चाहनुहुन्छ फोर्डको रहस्य लाखौँ, यदि तपाईँ सक्नुहुन्छ भने लाखौँ बनाउन सक्नुहुनेछ। तपाईँले धेरै टाढा हेर्नु पर्दैन। हेनरी फोर्ड एक सफलता प्राप्त गरेका व्यक्ति हुन्, किनकि उहाँ बुझ्छन् र सफलताको सिद्धान्त लागू गर्छन्। यदि तपाईँ एउटा डिजाइनर हुनुहुन्छ भने फोर्डको कहानी सम्झनुहोस्। जब तपाईँ पढ्नुहुन्छ र रेखाहरू छान्नुहुन्छ जुनमा गोप्य छ, उसको उत्कृष्ट उपलब्धि वर्णन गरिएको छ। यदि तपाईँ यो गर्न सक्नुहुन्छ, यदि तपाईँ लेट गर्न सक्नुहुन्छ, सिद्धान्तहरूको विशेष समूहमा औँला जसले हेनरी फोर्डलाई धनी बनायो, तपाईँ त्यसको बारेमा बराबरी गर्न सक्नुहुन्छ। लगभग कुनै पनि काममा उपलब्धिको लागि तपाईँको लागि उपयुक्त छ। तपाईँ आफ्नो भाग्यको मालिक, आत्माको क्याप्टेन हुनुहुन्छ, किनकि जब हेलेनले भविष्य सूचक रेखाहरू लेखे, म मेरो भाग्यको मालिक हुँ, म मेरो कप्तान हुँ, आत्मा, उनले हामीलाई सूचित गर्नुपर्दछ कि हामी हाम्रो भाग्यका मास्टर हौँ, कप्तानहरूको आत्माहरू, किनभने हामीसँग हाम्रो विचारहरू नियन्त्रण गर्ने क्षमता छ। उसले हामीलाई भन्नुपर्दछ कि यो इथर जुन यस पृथ्वीमा तैरिन्छ, जसमा हामी सर्छौँ र हाम्रो अस्तित्व छ, एक प्रकारको ऊर्जाको अकल्पनीय उच्च दरको कम्पनको गति ऊर्जाको एक रूप हो, र कि इथर सार्वभौमिक शक्तिको एक रूपले भरिएको छ जुन आफैले प्रकृतिमा एड्याप्ट गर्छ। हामीले हाम्रो दिमागमा राखेका विचारहरू इन्फ्लुएन्स प्राकृतिक तरिकामा ट्रान्सिट गर्न हाम्रो तिनीहरूको शारीरिक बराबरमा विचार उत्पन्न गर्नुपर्ने हुनेछ। यदि कविले हामीलाई यो महान सत्य बताउनु भएको छ भने हामी किन यो जान्दैनौँ कि हामी मालिकहरू हौँ, हाम्रो भाग्य, हाम्रो आत्माको कप्तान हामी नै हौँ। उसले हामीलाई ठुलो जोडले भन्यो कि यो शक्ति विनाशकारी विचार र रचनात्मक बीच भेदभाव गर्न कुनै प्रयास गर्दैन। विचारहरू कि यो गरिबीको भौतिक वास्तविकता विचारहरूलाई अनुवाद गर्न हामीलाई आग्रह गर्दछ। द्रुत रूपमा यसले हामीलाई प्रभाव पार्छ धनको विचारहरूमा कार्य गर्नलाई। उसले हामीलाई यो पनि भन्नुपर्दछ कि हाम्रो दिमाग प्रमुख विचारहरूसँग चुम्बकीय हुन्छ जुन हामीले हाम्रो दिमागमा समाहित गर्छौँ, र कुनै मानिस परिचित छैन भने यी चुम्बकहरू हामीलाई शक्तिहरू दिने गर्दछ। व्यक्तिहरू जीवनको परिस्थितिहरू आकर्षण गर्दा जुन प्रकृतिसँग मेल खान्छ, हाम्रो प्रमुख विचारहरूको, उनले हामीलाई भन्दछ
कि हामीले प्रशस्त धन सम्पत्ति थुपार्न अघि हामीले यो कुरा गर्न सक्नेछौँ। धनीका लागि गहन इच्छाको साथ हाम्रो दिमागलाई चुम्बक बनाउनु पर्नेछ कि हामी पैसालाई तान्न सकौँ। पैसाको लागि डिजायर नभएसम्म सचेतले यसलाई प्राप्त गर्न निश्चित योजनाहरू सिर्जना गर्न हामीलाई ड्राइभ गर्दछ। तर कवि हुन् र दार्शनिक होइनन्। हेलेनले एक ठुलो सत्य बताउँदै आफूलाई सन्तुष्टि काव्यवादी रूप उहाँलाई पछ्याउनेहरूलाई छोडेर आफ्नो दार्शनिक अर्थको व्याख्या गर्न लाइनहरू बिस्तारै सत्य आफैमा प्रकट भएको छ। जबसम्म यो सिद्धान्तमा निश्चित हुँदैन, यस पुस्तकमा वर्णन गरिएको छ हाम्रो आर्थिक भाग्य वा स्वामित्वको रहस्य होल्ड भएर रहनेछ। हामी अब यी सिद्धान्तहरूको पहिलो जाँच गर्न तयार छौँ। ओपनको भावना कायम राख्नुहोस्। दिमाग र तपाईँले पढ्नु भएको रूपमा याद गर्नुहोस्। तिनीहरू कुनै एक मानिसका आविष्कार हुन्। सिद्धान्तहरू वास्तवमा सञ्चय भएका भन्दा बढी पुरुषहरूको जीवन अनुभवबाट भेला भएका थिए। ठुलो मात्रामा धन पुरुषहरूले जसले गरिबीमा सुरुवात गरेको हुन्छ, तर थोरै शिक्षाको साथ बाहेक प्रभाव सिद्धान्तहरूले ती मानिसहरूलाई काम गर्दछ। तपाईँ त्यसलाई आफ्नो लागि काममा लाउन सक्नुहुन्छ। स्थायी लाभ तपाईँलाई सजिलै हुनेछ। गाह्रो छैन कुनै पनि काम गर्नको लागि। म तपाईहरूलाई यो भन्न चाहन्छु कि यस तथ्य र जानकारी जुन कि हामी प्राप्त गरेका छौँ, यसले सजिलैसँग तपाईँको सम्पूर्ण वित्तीय गन्तव्य परिवर्तन गर्न सक्दछ। किनकि यसले निश्चित रूपमा ल्याएको छ दुई व्यक्तिको लागि बेकारको अनुपातको परिवर्तनहरू। म तपाईँलाई यो पनि बताउन चाहन्छु कि दुईजना मानिस र म बिचको सम्बन्ध यस्तै छ कि म तथ्यहरूसँग कुनै स्वतन्त्र लिन सक्थेँ भने मैले त्यसको गर्न चाहेको भए पनि तिनीहरूमध्ये एउटा करिब 25 वर्षदेखि मेरो घनिष्ठ व्यक्तिगत साथी हुनुहुन्छ, अर्को मेरो आफ्नो छोरा हो। यो दुई व्यक्तिले असामान्य सफलता जुन उनीहरूले उदारताका साथ मान्य दिए अर्को अध्यायमा वर्णन गर्नेछु। एक साधनको रूपमा यो व्यक्तित्व सन्दर्भ औचित्यभन्दा बढी यस सिद्धान्तको टाढा टाढाको शक्तिलाई जोड दिने। झन्डै 15 वर्ष पहिले म स्लेम कलेजमा सुरु गरेको वेस्ट भर्जिनिया नलेजको बारेमा अध्ययन गर्दै मैले यति अध्यायमा अर्को अध्ययनमा वर्णन गरेको सिद्धान्तहरूमा जोड दिए। गहनता जुन स्नातक कक्षाको सदस्यहरूको एक निश्चित रूपबाट यो बनियोजित र बनाएको, यो उनको आफ्नो दर्शनको एक हिस्सा हो। यो युवक अबको ग्रेसको सदस्य छ र ए वर्तमान प्रशासनमा महत्त्वपूर्ण कारक हो। यो पुस्तक प्रकाशन जानुभन्दा पहिले उहाँ मलाई एक पत्र लेखे जसमा उनले स्पष्टसँग अर्को उल्लेखित सिद्धान्तको बारेमा आफ्नो धारणा भने। त्यो अध्यायको परिचयको रूपमा मैले उनको पत्र प्रकाशित गर्न छनौट गरेको छु। साथीहरू, म एउटा सुझाव प्रस्ताव गर्न गइरहेको छु जुन हजारौँलाई सहयोग गर्नेछ। योग्य मान्छेको माफी माग्दै मैले यो सुझाव गर्नुपर्छ कि यदि सुझावलाई व्यवहार गरियो भने त्यसको अर्थ धेरै वर्षसम्म हुनेछ। श्रम र तपाईँको लागि जिम्मेवारी र म सुझाव बनाउनको लागि उत्साहित छु, किनभने म उपयोगी सेवा रेन्डिङको लागि तपाईँको महान प्रेम थाहा छ। म सम्झन्छु यो हिजो जस्तै हो। तपाईँ विधिको अद्भुत वर्णन दिनुभयो हेनरी फोर्डद्वारा, तर सानो स्कुलको साथ $1 बिना, कुनै प्रभावशाली साथीहरू बिना ठुलो उचाइमा पुगियो। तब मैले आफ्नो सोच पुरा गर्नुभन्दा पहिले मेरो दिमाग बनाएँ जुन मैले धेरै कठिनाइहरूको सामना गर्नु परे पनि म मेरो लागि स्थान बनाउने छु। हजारौँ युवाले यस वर्ष आफ्नो स्कुलको पढाइ समाप्त गर्नेछन् र अर्को केही भित्र वर्ष तिनीहरू सबैजना व्यावहारिक प्रोत्साहनको सन्देशको रूपमा खोजी गर्नेछन् जुन मैले तपाईँबाट पाएको छु। तिनीहरू कहाँ जान्छन्, के गर्ने, सुरु गर्ने जान्नेछन् जीवनमा। तपाईँ तिनीहरूलाई भन्न सक्नुहुन्छ किनकि तपाईँले धेरैको समस्याको समाधान गर्दै मद्दत गर्नुभएको छ। मान्छे यदि त्यहाँ कुनै सम्भावित तरिका छ जुन तपाईँ यदि धेरै सेवा प्रदान गर्न सक्नुहुन्छ, म प्रस्ताव गर्न सक्छु। सुझाव छ कि तपाईँ प्रत्येक पुस्तकको साथ समावेश तपाईँको व्यक्तिगत विश्लेषण चार्टको क्रममा कि पुस्तकको खरिददारको एक पूर्ण स्वयं सूचीको लाभ हुन सक्छ। सङ्केत गर्दै जसरी तपाईँले मलाई वर्षौँदेखि म इन्डिकेट गर्नुभएको छ वास्तवमा के सफलताको बाटोमा उभिरहेको छ, यस प्रकारको सेवा तपाईँको पुस्तक
का पाठकहरूलाई पूर्ण निष्पक्ष चित्रको साथ प्रदान गर्दै तिनीहरूको गल्तीहरू र तिनीहरूका लागि सद्गुणहरूको उनीहरूको लागि सफलता र बीचको भिन्नता हो। असफलता सेवा अमूल्य हुनेछ। लाखौँ मानिसहरूले अब पुनः व्यापक स्टेजिङको समस्याको सामना गरिरहेका छन्, किनभने डिप्रेसन र म व्यक्तिगत अनुभवबाट बोल्दछु जब म भन्छु म यी मानिसहरूलाई चिन्छु। तपाईहरूका समस्या बताउन र तपाईहरूका सुझावहरू प्राप्त गर्न अवसरहरूलाई स्वागत गर्दछु र समाधानको लागि त्यसमाथि जुन बेला काम गर्दछु तपाईलाई ती समस्याहरू थाहा छ जो फेरि सुरुवातको आवश्यकताको सामना गर्छ। त्यहाँ आज अमेरिकामा हजारौँ मानिस छन् जुन उनीहरू जान्छन् चाहन्छन् कि तिनीहरू कसरी रूपान्तर गर्न सक्छन् पैसामा विचारहरूलाई। मानिस जसले स्क्रैच सुरु गर्नुपर्दछ बिना वित्तीय र उनीहरूको घाटामा सुधार हुनेछ। यदि कोहीले तिनीहरूलाई मद्दत गर्न सक्छ भने तपाईँ सक्नुहुन्छ। यदि तपाईँ पुस्तक प्रकाशित गर्न चाहनुहुन्छ भने म पहिले प्रतिलिपिको स्वामित्व लिन चाहन्छु जुन प्रेसबाट आउँदछ। व्यक्तिगत रूपमा तपाईँलाई द्वारा स्वचालित शुभकामनाको साथ मलाई विश्वास गर्नुहोस्। सौहार्दपूर्ण आफ्नो साथीहरू, आजको हाम्रो यो भिडियो यहीँ सकिन्छ। भेटौँला थिङ्क एन्ड ग्रो रिच बुकको अर्को भाग केही दिन पछाडि लिएर यसै च्यानलमा आउनेवाला छु। यदि तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर र हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउको बेल आइकनलाई दबाउनुहोला। धन्यवाद। जय नेपाल।